नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ प्रमुख खबरबाट। कर्णाली सरकारको आगामी वर्षको बजेट उत्पादन र रोजगारमा केन्द्रित हुने, जमिन बाँझो नराख्न र लगाइएको उत्पादन भित्राउन कर्णालीवासीलाई मुख्यमन्त्री साईको अनुरोध। सरकारलाई घरभाडा मिनाको नीतिगत निर्णय गर्न निजी क्षेत्रको आग्रह, संघका मागहरू आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्ने कोसिस गरिने मन्त्री ज्वालाको आश्वासन। दक्षिण कोरियामा रहेका कर्णालीवासीद्वारा प्रदेश सरकारलाई 110 थर्मल गन प्रदान, सहयोग महत्त्वपूर्ण र उदाहरणीय भएको मुख्यमन्त्री साईको भनाई। आइतबार एकै दिन नेपालमा 10 जना नयाँ कोरोना संक्रमित थपिए, यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुग्यो। सेभ द चिल्ड्रेनद्वारा सरकारलाई विभिन्न स्वास्थ्य सामग्रीहरू प्रदान, सामग्रीहरू मध्ये 200 थान कर्णाली प्रदेशको लागि उपलब्ध गराइदिन मन्त्रालयलाई आग्रह। साना तथा मझौला उद्योगहरू सम्बोधन गर्ने गरी आगामी बजेट आउनुपर्नेमा सांसदहरूको जोड, प्रवासी श्रमिकको उचित व्यवस्थापन र उद्धारका लागि योजना बनाउनु पर्ने। अनलाइन अध्ययनका लागि विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट उपलब्ध गराउन टेलिकमसँग नेभिसङ्घको माग, निशुल्क नभई न्यूनतम शुल्कमा उपलब्ध गराउने टेलिकमको आश्वासन। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 लागि उत्पादन र रोजगार केन्द्रित बजेट ल्याउने तयारी गरेको छ। कोरोना संक्रमणका कारण भइरहेको बन्दाबन्दी लकडाउनका कारण कर्णालीको समग्र उत्पादन घट्नुका साथै रोजगार पनि गुमेकाले आगामी आर्थिक वर्षको बजेट उत्पादन र रोजगारी बढाउन केन्द्रित हुने प्रदेश सरकारले जनाएको छ। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले लकडाउनका कारण गाउँमा आएर बाली भित्राउने र लगाउनेहरू काला पहाड भारतमै रोकिएकाले कर्णालीमा खाद्य उत्पादन घट्नुका साथै पूर्वाधारका काम रोकिँदा धेरैको रोजगारी गुमेकोले आगामी आर्थिक वर्षको बजेट उत्पादन र रोजगारमा केन्द्रित हुने बताउनु भयो। उत्पादन नभयो भने त भोगमारी हुन्छ। अहिले पनि खेतीपाती गर्ने मान्छे इन्डियामै छन् थुनिएर बसेका, वैशाखभित्र त पुगिसक्थे सबै मान्छे। अब त आएन मान्छेहरू भने, अब घरमा खेतीपाती गर्ने मान्छे छैन। अब गाउँमा धेरै जमिन बाँझो रहने, अब यो जमिन बाँझो नराख्नका लागि तत्काल हामीले कस्तो नीति लिने, यसका बारेमा हामी छलफल गर्दैछौँ भने भोलि त फेरि पर्ने भने त यही अनिगाल नै हो। खाद्य सङ्कट नै हुन्छ, इन्डियाबाट सप्लाई हुँदैन, चाइनाबाट सप्लाई हुँदैन, हुँदैन फेरि त्यसपछि त्यो त फेरि मूल्य पनि वृद्धि भइहाल्छ। त्यसो भए हुनाले अहिले अब हामीले हाम्रै प्रदेशमा यो अहिलेको जो अवस्था चाहिन्छ यसभित्रबाटै हामीले उत्पादनलाई व्यापक बढाउन कसरी सकिन्छ, त्यो भनेको खेत बाँझो नराख्ने, उत्पादन बढी अघिल्लो वर्षभन्दा पनि बेसी उत्पादन गर्ने। यसका लागि पनि अब हामीले अलिकति उत्पादनमा केन्द्रित गरेर चाहिँ हामीले अब नीति बनाउँदैछौँ भने, अर्को भनेको रोजगारी चाहियो, अर्को हामीले त रोजगारी दिनु पऱ्यो नि। अलिक जस्तै अहिले पनि यहाँ मान्छे रोजगारी, अब हामीले रोजगारी दिने भने अब अहिले हामी सबै जोड्दाखेरि तपाईँको चाहिँ अब तिनटै सरकारको चाहिँ अब बजेटलाई जोड्दाखेरिमा यहाँका जो चाहिँ तपाईँको काम गर्ने मजदुरहरू जो चाहिँ हुन् कर्णाली प्रदेशका बेरोजगार मान्छेलाई रोजगारी दिनका लागि त हाम्रो बजेटले त तपाईँको 10-15 दिन पनि पुग्दैन रहेछ। अब 15-20 दिन काम नपाएपछि त मान्छे अनि कसरी बस्छ? यिनीहरूको लागि त कम्तीमा पनि तपाईँको 3 महिना, 4 महिना, 5 महिनाको रोजगारी चाहिन्छ। प्रदेश सरकारले जमिन बाँझो नराख्न र लगाइएको उत्पादन भित्राउन कर्णालीवासीलाई अनुरोध गरेको छ। मुख्यमन्त्री साईले लकडाउनका कारण रोकिएका पूर्वाधारका कामहरूलाई सञ्चालन गर्ने निर्णय समेत गरिएको बताउनु भयो। पूर्वाधारका आयोजना सञ्चालन हुने स्थानमै क्वारेन्टाइन निर्माण गरेर काम सुरु गरिने उहाँको भनाइ छ। जस्तै 40 जना गरी टिम छ, 40 जनाले एउटा खानेपानीको चाहिँ आय योजना उनलाई दिएर ल काम गर भनेर भन्छ, अरू नयाँ मान्छेसँग उनीहरूको सम्पर्क हुन दिनु भएन। 40 जनालाई तपाईँको चाहिँ त्यही क्वारेन्टाइनमा लिएर थुनेर राख्नुभन्दा उनलाई काम दिँदाखेरिमा पैसा पनि भयो र समय पनि तपाईँको पास भयो नि त। 14 दिन काम गऱ्यो भने त उनले पैसा त कमाउँछ नि त, 14 दिनको पैसा कमाउँछ। त्यसपछि हामीले उनलाई चेक गर्ने, टेस्ट गर्ने र उनीहरूमा चाहिँ तपाईँको नेगेटिभ चाहिँ देखियो भने घरमा भनेर अब हामीले विकास निर्माणका कामकाजलाई पनि व्यवस्थित गर्ने भने आति हो। यसरी काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। किन क्वारेन्टाइनमा लिएर राख्ने जरुरी नै छैन? क्वारेन्टाइनमा राख्नु, क्वारेन्टाइन भनेकै जहाँ जहाँ हाम्रा चाहिँ आयोजनाहरू चाहिँ छन् त्यहीँ ठाउँ नै क्वारेन्टाइनमा, त्यहीँ पालाल, त्यहीँ खानेकुरा, त्यहीँ दाल चामल तरकारी चाहिँ हामी त्यहीँ पठाइदिने, त्यहीँ काम गर्छन्, खान्छन्, बाटो बनाउँछन्, खानेपानी बनाउँछन्, नहर बनाउँछन्, अब भवन बनाउने ठाउँ भवन बनाउँछन्, यस्ता ठाउँमा चाहिँ हामीले हालिदिने भन्ने अब हामीले सोचका साथ
हामीले काम गर्न दिने भनेर भन्यो। मुख्यमन्त्री साईले पूर्वाधार निर्माणका काममा सहजीकरण गर्नका लागि कर्णालीका 10 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको बताउनुभयो। उहाँले निर्माणका सामग्रीहरू सहज ढङ्गले ढुवानी गर्न, आयोजना सञ्चालन हुने स्थानको प्रभावकारी अनुगमन गर्न, नयाँ मानिसहरूसँग सम्पर्क गर्न नदिने व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको बताउनुभयो। सुर्खेत उद्योग वाणिज्य सङ्घले सरकारसँग लकडाउन अवधिको घर भाडा मिना गर्न नीतिगत निर्णयका लागि पहल गरिदिन आग्रह गरेको छ। सङ्घले कर्णाली प्रदेश सरकार समक्ष घर भाडा मिना सहितका विभिन्न 8 बुँदे माग राखेको हो। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बन्दाबन्दीले निजी क्षेत्रमा पारेको समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सङ्घले कृषि, ऊर्जा, पर्यटन र पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकता दिई आर्थिक सहयोग र सहुलियत तथा घर भाडा मिनाका लागि नीतिगत निर्णय गर्न आग्रह गरेको सङ्घका महासचिव लक्ष्मण कडेलले बताउनु भयो। बन्दाबन्दी अवधिभरको बैङ्क तथा वित्तीय संस्थाको ब्याज पूर्ण रूपमा मिना गर्नुपर्ने र 50% आर्थिक अनुदान दिनुपर्ने लगायतका माग राखेको उहाँले बताउनु भएको छ। निजी क्षेत्र यो बन्दाबन्दीको कारणले एकदमै तहस नहस भएको स्थिति छ। आर्थिक गतिविधिका सम्पूर्ण क्रियाकलापहरू बन्द छन्। यसले गर्दा निजी क्षेत्र एकदमै मारमा परेको स्थिति छ। यो मारमा परेको स्थितिलाई निजी क्षेत्रले प्रदेश सरकार, कर्णाली प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई आफ्ना माग गरिराखेको छ। यो बन्दाबन्दीले पारेको असरको विषयमा एउटा उच्चस्तरीय जाँचबुझ समिति गठन गर्ने र त्यो चाहिँ जाँचबुझ समितिमा निजी क्षेत्रको पनि प्रतिनिधित्व हुने गरी चाहिँ राख्नु पर्यो भन्ने एउटा माग छ। भने अर्को माग, निजी क्षेत्रसम्म सम्बन्धित चाहिँ कर्मचारीहरू, जुन मजदुरहरू छन्, ती मजदुरहरूको जुन अहिले बन्दाबन्दीको क्रममा भएको जुन चाहिँ तलब छ, त्यो तलबको चाहिँ 50% प्याकेजको रूपमा नेपाल सरकारले उपलब्ध गराइदिनु पर्ने। निजी क्षेत्रले जुन आफ्नो व्यवसाय गर्दा लिइराखेको जुन ब्याङ्कबाट लिइराखेको लोन छ, त्यो लोनलाई कमसेकम पनि त्यही धितोमा 50% अरू व्यवसाय चलाउनको लागि एक्स्ट्रा चाहिँ पैसा थप दिनुपर्ने। व्यवसायहरू भाडामा चाहिँ व्यवसाय आफ्नो व्यवसायलाई चलाइराखेका व्यवसायहरूलाई कमसेकम नेपाल सरकारले घर धनीलाई चाहिँ पनि मर्का नपर्ने गरी त्यो एउटा चाहिँ आगामी बजेटमा सम्बोधन हुने हिसाबले चाहिँ एउटा नीतिगत रूपमा कार्य बनाइयोस् भन्ने पनि हामीले माग राखेका छौँ। निजी क्षेत्रको मागपत्र बुझ्दै मन्त्री ज्वालाले बन्दाबन्दीको पहिलो र प्रत्यक्ष प्रभाव निजी क्षेत्रमा परेको भन्दै समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सङ्घले उठाएका मागहरूको सम्बोधन गर्न आगामी आर्थिक वर्षको बजेट मार्फत कोसिस गरिने आश्वासन दिँदै उहाँले निजी क्षेत्रको समस्याबारे आफू चिन्तित रहेको उल्लेख गर्नुभयो। रोजगारीका लागि दक्षिण कोरियामा रहेका कर्णाली बासिन्दाहरूले कर्णाली प्रदेश सरकारलाई 100 थान ज्वरो मापन गर्ने मेसिन थर्मल गन उपलब्ध गराएका छन्। कर्णाली प्रदेश समाज दक्षिण कोरियाले उपलब्ध गराएका थर्मल गन कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर साई र सामाजिक विकास मन्त्री दल रावलाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा मुख्यमन्त्री साईले कोरोना महामारीका बेला कर्णाली प्रदेश समाज दक्षिण कोरियाले गरेको सहयोग महत्त्वपूर्ण र उदाहरणीय काम भएको उल्लेख गर्नुभयो। विश्वव्यापी रूपमा महामारीकै रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को जो विश्वव्यापी ठूलो एउटा महामारी रूप में फैलिएको छ र यसबाट पनि कर्णाली प्रदेश अछुत रहन सक्छ भनेर हामीले भन्न सक्दैनौ र त्यसको खतरा कर्णाली प्रदेश में पनि छ र त्यसबाट कर्णाली प्रदेश का नागरिकलाई कसरी बचाउने भन्ने एउटा चिंता का साथ आफ्नो एक खाने गासलाई काटेर जसरी कर्णाली प्रदेशका नागरिकलाई सम्झनु भयो, सायद उहाँलाई कुनै एउटा शब्द छैन उहाँलाई सम्मान गर्ने र त्यो भावना चाहिँ हुनुपर्छ। त्यसलाई भन्छ नेसनालिटी, राष्ट्रियता, र यो सिक्नुपर्छ कर्णाली प्रदेशका हरेक चाहिँ युवाहरूले। यो सामान मात्रै होइन, यो शिक्षा हो हाम्रो लागि, यो सामान ठुलो कुरा है। यो सामानले हामीले के शिक्षा दियो, यसलाई हामीले एउटा शिक्षाको रूपमा हामीले लिने र हामी हरेक कर्णालीवासी युवाहरूले विशेष गरी कर्णालीप्रतिको चिन्ता गर्ने। अब कर्णाली सधैँ हामी पछि पढ्यौँ, अर्काका कारणले गर्दा हामीले पछि पारियौँ भनेर खालि गाली गलोज मात्रै गरेर चाहिँ हुँदैन। दक्षिण कोरियाबाट चिन हुँदै पठाएका स्वास्थ्य सामग्री पत्रकार नगेन्द्र उपाध्यायले मुख्यमन्त्रीलाई हस्तान्तरण गर्नुभएको थियो। समाजले कर्णालीका 79 वटै स्थानीय तह, जिल्ला अस्पताल, कर्णाली भित्रिने नाका र बढी भिडभाड हुने क्षेत्रहरूमा थर्मल गन वितरणका लागि प्रदेश सरकारलाई हस्तान्तरण गरेको उपाध्यायको भनाइ छ। कर्णाली प्रदेशमा दक्षिण कोरियाले उपलब्ध गराएको 110 थान चाहिँ थर्मल गन चाहिँ
हामी कर्णाली प्रदेश सरकार मार्फत 79 स्थानीय तह सबै जिल्ला अस्पताल त्यसपछि कर्णाली प्रदेश अस्पताल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रुकुमको चौरजारी र त्यहाँ अहिले नयाँ बन्दै गरेको चाहिँ कोरोना अस्पतालका साथै यो कर्णालीका महत्त्वपूर्ण नाकाहरू जस्तो सुर्खेतको बबई सल्यानको कपुरकोट सुर्खेतको कुइने लगायतका नाकाहरू र अन्तर जिल्ला नाका पनि हामीले चाहिँ कभर गर्ने गरेर 110 स्थान चाहिँ कर्णाली प्रदेश सरकारले हस्तान्तरण गरेका छौँ। यसका साथै यो बराहताल कोरियन ग्रुप भन्ने छ उहाँहरूले चाहिँ 10 स्थान छुट्टै थर्मल गन पठाउनु भएको थियो त्यो 10 स्थान थर्मल गन बराहतालका 10 वडामा पुग्ने गरेर हामीले चाहिँ बराहताल गाउँपालिकामा पुगेर त्यहाँको अध्यक्ष उपाध्यक्ष जीवको रोबरमा हामीले वितरण गर्यौँ। कर्णाली प्रदेश समाज दक्षिण कोरियाका अध्यक्ष पदमबहादुर बस्नेतले कोरोना महामारी पहिचानका लागि थर्मल गन महत्त्वपूर्ण हुने भएकाले खरिद गरेर पठाइएको बताउनुभयो। साथै आफूहरूले गरेको सहयोग सम्बन्धी ठाउँमा चाँडोभन्दा चाँडो पुर्याएर चेक जाँचलाई तीव्रता दिन अनुरोध समेत गर्नुभयो। आइतबार एकै दिन नेपालमा 10 नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 कोरोना पोजिटिभ देखिएको हो। पर्साको वीरगंज महानगरपालिका वडा नम्बर 3 36 पुरुष तथा नेपालगञ्जका 5 पुरुष र 4 महिलामा संक्रमण पोजिटिभ देखिएको हो। उनीहरू 7 वर्षदेखि 58 वर्ष उमेर समूहसम्मका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुगेको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता विकास देवकोटाको भनाइ छ। आज पर्सा जिल्लाका 36 पुरुषको स्वाब नमुना परीक्षण एनपिएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसै गरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 थप पोजिटिभ देखिएको छ, जसमा 5 पुरुष र 4 महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ। रूपन्देहीमा 1, नेपालगञ्जमा अहिलेसम्म 1, बाँकी 9 नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइदिए गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 गरी कुल 44 उपचार भइरहेको छ। बाँकी 9 चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। आइतबारसम्म 13,414 PCR र 49,688 RDT परीक्षण भएका छन्। पछिल्लो 24 1,479 परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। कर्णाली प्रदेशमा 5,567 RDT परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। हालसम्म PCR विधिबाट गरिएका परीक्षणको संख्या 13,414 पुगेको छ। त्यसै गरी RDTबाट गरिएका परीक्षणहरूको संख्या 49,688 पुगेको छ। गत 24 जम्मा 1,479 परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्रदर्शित विवरणहरू आरडिटीको प्राप्त भएको छ, जसमध्ये प्रदेश नम्बर 1 5,499, प्रदेश नम्बर 2 5,709, त्यसै गरी बागमती प्रदेशमा 8,515, गण्डकी प्रदेशमा 5,834, प्रदेश नम्बर 5 4,492, त्यसै गरी कर्णाली प्रदेशमा 5,567 र सुदूरपश्चिम प्रदेशमा 14,072 गरी कुल 49,688 आरडिटीका परीक्षणहरू भएका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21,951 रहेका छन्, जसमा कर्णाली प्रदेशमा 3,078 क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सेभ द चिल्ड्रेनले सरकारलाई विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ। सेभ द चिल्ड्रेनले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई PPE लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। सेभ द चिल्ड्रेनले 1,743 स्थान PPE सहित N95 मास्क लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। स्वास्थ्य सामग्रीहरूमध्ये 343 स्थान PPE प्रदेश नम्बर 2 लागि र 200 स्थान कर्णाली प्रदेशको लागि उपलब्ध गराइदिन सेभ द चिल्ड्रेनले मन्त्रालयलाई आग्रह समेत गरेको छ। स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले बजारमा अभाव भएको सामग्री खोजेर मन्त्रालयलाई उपलब्ध गराएको र यसले कोरोना भाइरस महामारी विरुद्ध विजय प्राप्त गर्न आत्मबल बढाएको बताउनु भयो। सरकारलाई र नेपाली जनताको विरुद्धको यो अभियानमा
हामी तपाईहरुसँग साथमा छौं भनेर जुन एकबद्धता जनाइरहनु भएको छ अभाव भएका सामग्रीहरुलाई धेर थोर आफूले कष्ट सहेर खोजेर संकलन गरेर यहाँसम्म ल्याएर जुन खालको एउटा अभाव पूर्ति गर्नका लागि सहयोगी मनहरु सहयोगी दिलहरु अठारो बेलामा हामी पनि साथमा छौं भन्ने जुन एकबद्धता तपाईहरुले प्रकट गरिरहनु भएको छ यो हौसला र प्रेरणाले यो महामारीमाथि विजय प्राप्त गर्नको निम्ति हामीलाई एउटा आत्मबल पनि बढाएको छ नेपाली जनतामा पनि एउटा आत्मबल यसले वृद्धि गरेको छ म यहाँहरुसँग यति मात्रै आग्रह गर्न चाहन्छु केन्द्रमा ल्याएर तपाईहरुले यो बुझाउनु भएको सामग्रीहरु यहाँ मन्त्रालयको तर्फबाट संस्थागत ढंगले हामी हाम्रो टेकुको कार्यालयमा पठाउने छौं कुन संस्थाले कुन सामग्री दिनुभयो कुन मितिमा दिनुभयो यहीँको मातहतबाट जाने गरी दिनुभयो अथवा अहिले यहाँहरुले भन्नुभयो जस्तै प्रदेश दुई कर्णाली प्रदेश जस्तोमा यति यति पठाएर बाँकी चाहिँ तपाईहरुले बाँड्नुस् भनेर पठाउनु भयो यो सबै तपाईहरुले भन्नु भएको कुराका आधारमा नै ती सामग्रीहरु सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति सरकारको तर्फबाट हामी प्रतिबद्ध छौं कोरोना भाइरसको महामारी विरुद्धको लडाईमा थोरै भए पनि सहयोग होस् भन्ने उद्देश्यले सरकारले स्वास्थ्य सामग्री उपलब्ध गराएको सेभ द चिल्ड्रेनकी कार्यवाहक नेपाल प्रमुख वन्दना रिसालले बताउनुभयो नेपालमा सेभ द चिल्ड्रेनले विगत 40 वर्षदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आएको छ साना तथा मझौला उद्योग र असंगठित क्षेत्रका मजदुरहरूलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्नेमा सांसदहरूले जोड दिएका छन् संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा कोरोनाका कारण साना उद्योग र असंगठित क्षेत्रका श्रमिकहरू संकटमा परेकोले आगामी बजेटमा सम्बोधन हुनुपर्ने सांसदहरूले बताएका हुन् लकडाउनका कारण श्रमिकहरू संकटमा परेको विदेशमा धेरैको रोजगारी गुम्ने खतरा रहेको अवस्थामा बजेटबाट ती समस्या सम्बोधन हुनुपर्ने सांसदहरूको माग छ सांसद देवेन्द्र पौडेलले अहिले असंगठित क्षेत्रका श्रमिक समस्यामा रहेको र रेमिट्यान्स पनि धरापमा रहेकोले नीति कार्यक्रममा यी कुराहरू सम्बोधन हुनुपर्ने बताउनु भयो श्रमिक पनि दुई प्रकृतिका छन् एक थरी वैधानिक खालका छन् लिखित दर्ज भएका रेमिटेड चाहिँ कम्पनीमा काम गर्नेहरू एक थरी चाहिँ दुईजना पाँचजना दसजना रेस्टुरेन्टमा काम गरेको छ आधा चाहिँ उसको कृषिमा आधारित छ आधा चाहिँ श्रममा आधारित छ मजदुरमा आधारित छ उनीहरूलाई रोजगार सृजना गर्ने कुरा उनीहरूको व्यवस्थापन गर्ने कुरा र उनीहरूलाई रोजगारीमा सृजना गर्दै अर्थ प्रणालीले धान्ने कुरा नै त्यति बेलाको यो जो बजेट बन्ने छ हामीले बढी यो बजेटमा चाहिँ यो चाहिँ नीतिगतमा उल्लेख गर्नको निम्ति हामीले बढी जोड दौँ सांसद भीमसेन दास प्रधानले कृषिलाई प्राथमिकीकरण गर्दै घरेलु तथा मझौला उद्योगहरूलाई अगाडि बढाउने गरी बजेट आउनुपर्ने धारणा राख्नुभयो नेपाल कृषि प्रधान देश भएकाले अहिलेको सङ्कटबाट गुर्जेपछि कृषिलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो घरेलु साना मझौला उद्योगहरूलाई चाहिँ नि प्रायोरिटी दिएर एग्रो बेस इन्डस्ट्री जस्तै चिन पनि एग्रो बेस इन्डस्ट्री हो भोलि गोलगढाकै खेती पनि हामी आएर चाहिँ विभिन्न किसिमको सस बनाउन सक्छौँ होइन त्यसमा थुप्रै प्रडक्ट छन् एग्रो बेस इन्डस्ट्री र त्यो नै हाम्रो वास्तव पहिचान हो नेपालको होइन सायद मलाई के लाग्छ काठमाडौँको नेवार समुदायमा श्रेष्ठ प्रधानदार सबै काठमाडौँका पहिलेका यहाँका आदिवासीले कृषिमै बेस हो होइन र हामी चाहिँ तल्छौँ भने मोही चाहिँ उनीहरू हुने र अरू पहाडमा त सम्पूर्ण जाति नै कृषिमा आबद्ध छ त्यहाँ ब्राह्मण होस् छेत्री होस् होइन जुनसुकै जात कृषिमा निर्भर छ भनेपछि कृषि त हाम्रो एउटा पहिचान रहेछ हामी नेपाली सबले सहिलोसँग गर्दैछ सहिलोसँग सिक्न सक्ने त कृषिमै रहेछ भनेपछि अब ती चाहिँ विदेशबाट गएका पनि अब फर्काउँदैछ उनीहरूलाई पनि फोकस गरेर हामीले त्यस्ता साना मझौला घरेलु उद्योगहरू चाहिँ स्थापित गर्न सक्यो भने त काम दिन सक्छौँ र त्यसले चाहिँ कमसेकम एउटा सेल्फ सस्टेन पनि जान्छ हामी सांसद सरिता कुमारी गिरीले 753 स्थानीय तहहरूमा एक औद्योगिक क्षेत्र स्थापना गर्ने गरी बजेट आउनुपर्ने बताउनुभयो नेपालमा पेट्रोल भण्डारको क्षमता बढाउने कुरा भए पनि काम नभएको उल्लेख गर्दै उहाँले कम्तीमा पनि 3 महिना भण्डारण क्षमता विस्तारका लागि बजेट विनियोजन हुनुपर्ने बताउनुभयो अहिलेको नीति कार्यक्रममा अब सरकारले यही बजेटदेखि 3 महिनाको लागि भण्डारण क्षमता बढाउने तर्फ नीति कार्यक्रम ल्याउँदैछ भन्ने कुरा पनि ल्याउन अत्यन्त जरुरी छ किनभने जनताले अब वेट एन्ड वाचमा हेर्न बसिरहेछ पर्खिरहेछ कि सरकारले अब पेट्रोलियम पदार्थको बारेमा के गर्दैछ त जबकि एनओसी देशको लागि व्यवस्था राम्रै गरेको छ प्रत्येक प्रदेशमा जग्गा खरिद भएको छ पैसा उनीहरूसँग प्रशस्त छ
मात्रै कुरा के छ भने सरकारले नीति कार्यक्रममा ल्याइदिएर बजेट बनाउन सजिलो भयो भने यो चाहिँ उपलब्धि मूलक हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहे सबै प्रदेशलाई हुनेछ। सांसद सुजाता परियारले साना तथा मझौला उद्योगहरूलाई सरकारले नै प्राथमिकता नदिएको बताउनु भयो। ठुला उद्योगहरूलाई मात्र प्राथमिकतामा राखेर साना उद्योगहरूलाई उजेलमा पारेको उहाँको गुनासो छ। उद्योग धन्दाहरूलाई हेर्दाखेरि खालि ठुल्ठुलो उद्योगको मात्रै कुरा गरिरहेका हुन्छौँ जहिले पनि, र साना तथा मझौला उद्योगहरूलाई पनि हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जस्तै साना उद्योगहरू अब हामी कहाँ त त्यो दुधबाट बन्छ ललिपप छुर्पी लगायत, अब कृषिमा पनि हाम्रोतिर चाहिँ नि अकबरी खोर्सानी अदुवा अलैँची चिया कफी यस्ता उद्योगहरूबाट चाहिँ नि आत्मनिर्भर धेरै जनताहरू चाहिँ भएको अवस्था छ, तर त्यसलाई चाहिँ सरकारले त्यति ध्यान दिन सकिरहेको छैन। छलफलमा सांसद बिन्दा पाण्डेले प्रवासी श्रमिकको उचित व्यवस्थापन र उद्धारका लागि योजना बनाउनु पर्ने बताउनु भयो। नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले अनलाइन अध्ययनका लागि विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट उपलब्ध गराउन नेपाल टेलिकमसँग माग गरेको छ। लकडाउनमा विद्यार्थीहरूको पठन पाठन बन्द भएको र विश्वविद्यालय एवं विद्यालयहरूले अनलाइन कक्षा सुरु गरेको अवस्थामा विद्यार्थीहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गतको बजेटबाट निशुल्क इन्टरनेट उपलब्ध गराउन नेभी सङ्घले माग गरेको हो। नेभी सङ्घले आइतबार टेलिकमका प्रबन्ध निर्देशक डिलीराम अधिकारीलाई ज्ञापनपत्र बुझाउँदै विद्यालय तथा क्याम्पसहरूसँग विवरण लिएर निशुल्क इन्टरनेट उपलब्ध गराउन माग गरेको हो। नेभी सङ्घका महामन्त्री दीपक भट्टराईले विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको असर 2 वर्षसम्म पर्ने बताइसकेको र यसले नेपालको शिक्षामा पनि असर पार्ने भएकाले अनलाइन कक्षाको व्यवस्थापन गर्न विद्यार्थीलाई निशुल्क इन्टरनेट उपलब्ध गराउनु पर्ने बताउनु भयो। विद्यार्थीहरूको वर्तमान परिस्थितिमा शुल्क तिरी इन्टरनेट सेवा लिएर पढाइ जारी राख्ने अवस्था नरहेको हुँदा सम्पूर्ण विद्यार्थीहरूलाई अध्ययनका लागि आवश्यक इन्टरनेट सुविधा निशुल्क उपलब्ध गराउन हामी जोरदार माग गर्दछौँ। त्यसका लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतको बजेटको सदुपयोग गर्न तथा अन्य आवश्यक प्रबन्ध समेत नेपाल प्रबन्ध गर्न समेत नेपाल विद्यार्थी सङ्घ आग्रह गर्दछ। सबै नियमित अध्ययनरत विद्यार्थीहरूको विवरण सम्बन्धित शैक्षिक संस्थाबाट लिने र सम्पूर्ण विद्यार्थीहरूको आइडी बनाई इन्टरनेट सुविधा तत्काल उपलब्ध गराउन अनुरोध गर्दछौँ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले निशुल्क इन्टरनेट उपलब्ध गराउँदा टेलिकमको नेटवर्कमा असर पार्ने भएकाले न्यूनतम शुल्कमा उपलब्ध गराउने व्यवस्था गरिएको बताउनु भयो। उहाँले नेटवर्क युटिलाइजेसनमा ब्यालेन्स पनि हुने र अनावश्यक दबाव पनि नपर्ने गरी बिहान 5 बजेदेखि 10 बजेसम्मका लागि सस्तो दरमा इन्टरनेट उपलब्ध गराएको बताउनु भयो। र यसमा हामीले के मोडालिटी अप्नाएको भने नेटवर्कको युटिलाइजेसनलाई पनि ब्यालेन्स गर्न सकियोस्, ट्राफिक ब्यालेन्स पनि गर्न सकियोस् र नेटवर्कमा अननेसेसरी चाहिँ प्रेसर क्रिएट नहोस् भन्ने हिसाबले हामीले अहिलेको जुन प्याकेज भनेको धेरै सस्तोमा लगाएको छ र सर्टेन पार्ट हामी बिहानमा युज गर्ने जतिखेर हाम्रो व्यवसायिक इन्टरनेट सर्भिस र व्यवसायिक कलहरू कम हुन्छ त्यो भएकोले 5 बजेदेखि 10 बजेसम्म फेरि विद्यार्थीलाई पनि त्यो टाइम हाम्रो फर्टाइल टाइम हो पढ्नको निम्ति होइन, त्यो बेलामा मेटेरियलहरू डाउनलोड गर्ने कतिले अनलाइन क्लास पनि सुरु गर्नुहुन्छ भने कसैले मेटेरियलहरू डाउनलोड गर्ने बाँकी अवधिको लागि पुग्ने हिसाबले हामीले चाहिँ अर्को अफरमा चाहिँ राखेको छ। त्यसैमा नै भाग छुट्याएको छ, एउटा दिनमा जतिखेर पनि युज गर्न पाउने, एउटा चाहिँ बिहानमा युज गर्न पाउने, त्यो हिसाबले हामीले बनाएको छौँ। सामुदायिक विद्यालय तथा सरकारी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि शिक्षा मन्त्रालय एवं सञ्चार मन्त्रालयहरूसँगको समन्वयमा अझै केही सहुलियत दिने ठाउँ रहेको प्रबन्ध निर्देशक अधिकारीले बताउनु भयो। हवस् त, अहिलेका लागि सुङ्गाबा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको आगामी वर्षको बजेट उत्पादन र रोजगारमा केन्द्रित हुने, जमिन बाँझो नराख्न र लगाइएको उत्पादन भित्राउन कर्णालीवासीलाई मुख्यमन्त्री साईको अनुरोध। सरकारलाई घरबाडा मिनाएको नीतिगत निर्णय गर्न निजी क्षेत्रको आग्रह, सङ्घका मागहरू आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्ने कोसिस गरिने मन्त्री ज्वालाको आश्वासन। दक्षिण कोरियामा रहेका कर्णालीवासीद्वारा प्रदेश सरकारलाई 110 थर्मल गन प्रदान, सहयोग महत्त्वपूर्ण र उदाहरणीय भएको मुख्यमन्त्री साईको भनाई। आइतबार एकै दिन नेपालमा 10 जना नयाँ कोरोना संक्रमित थपिए, यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुग्यो।
सेभ द चिल्ड्रेनद्वारा सरकारलाई विभिन्न स्वास्थ्य सामग्रीहरू प्रदान सामग्रीहरू मध्ये 200 थान कर्णाली प्रदेशको लागि उपलब्ध गराइदिन मन्त्रालयलाई आग्रह साना तथा मझौला उद्योगहरू सम्बोधन गर्ने गरी आगामी बजेट आउनुपर्नेमा सांसदहरूको जोड प्रवासी श्रमिकको उचित व्यवस्थापन र उद्धारका लागि योजना बनाउनु पर्ने अनलाइन अध्ययनका लागि विद्यार्थीहरूलाई निःशुल्क इन्टरनेट उपलब्ध गराउन टेलिकमसँग नेभिसङ्घको माग निःशुल्क नभई न्यूनतम शुल्कमा उपलब्ध गराउने टेलिकमको आश्वासन हवस् त अहिलेका लागि सुङ्गाब खबर सकिएको छ यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ खबरका लागि सुङ्गाब टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत सम्पर्क टेलिफोन नम्बर 083-525-400 इमेलका लागि sungabatv@gmail.com सुङ्गाब टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ साथै सुङ्गाब टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ अहिलेका लागि सुङ्गाब खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु हवस् त नमस्ते सुङ्गाब टेलिभिजन हेर्दै गर्नुहोला